नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म उषा काफले। सुरुमा मुख्य समाचार। दलहरूले बुझाई प्रतिनिधि र प्रदेशसभाको समानुपातिक सांसदको अन्तिम सूची। प्रत्यक्षमा महिला कम निर्वाचित हुँदा समानुपातिकमा पुरुषको संख्या कम। नेताका नातागोता र आसेपासेको रमाइलो खेल मैदान बन्दा पार्टी पद्धतिको रूप बन्दै संसदभित्र छिर्ने परिवारको लर्कोरे गाई जात्रा नै मात। समानुपातिक तर्फका सांसदहरूको सूची बुझाइसँगै सरकार गठनले तीव्रता पाउने। साना दल र स्वतन्त्र पनि मौका कुर्दै भेटघाट बढाउँदै। मानवाधिकारको पक्षमा सामूहिक रूपमा काम गर्न प्रधानमन्त्री देउवाको जोड। लैंगिक हिंसा जातीय विभेदका घटनामा पीडितको न्यायमा सहज पहुँच नपुगेको आयोगको ठहर। संसदमा सोचे जस्तो सिट नआए पनि राष्ट्रिय राजनीतिमा आफूहरूको भूमिका निर्णायक रहेको माओवादी अध्यक्ष दाहालको दावी। निराश नहुन कार्यकर्ताहरूलाई आग्रह। रूस र इरानको सम्बन्ध पूर्ण स्तरको रक्षा साझेदारीमा बदलिएको अमेरिकाको आरोप। रूसले अभूतपूर्व तहको सैन्य सहयोग दिइरहेको जिकिर। र साबिक विजेता फ्रान्स र मोरक्को कतारमा जारी फिफा विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश। इङ्ल्यान्ड 2-1 र पोर्चुगल 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। मंसिर 4 गते सम्पन्न निर्वाचनमा राष्ट्रिय दल बन्न सफल पार्टीहरूले प्रतिनिधि र प्रदेशसभा तर्फका समानुपातिक उम्मेद्वारहरूको अन्तिम सूची निर्वाचन आयोगमा बुझाएका छन्। दलहरूले समावेशी सिद्धान्त अनुसार बुझाएको उम्मेद्वारहरूको सूचीबाट निर्वाचन आयोगले सांसदमा विजयी भएको घोषणा गर्नेछ। नेपाली कांग्रेसले आफ्नो भागमा परेको 32 सांसदको कोटामा प्रकाश शरण महत, अम्बिका बस्नेत, सरिता प्रसाई, आरजु राणा देउवा, ईश्वरी नेउपाने, प्रतिमा गौतम, मञ्जु खान, रमा कोइराला पौड्याल, कान्तिका सेजुवाल, मैना रावललाई सिफारिस गरेको छ। त्यसैगरी सरस्वती बन्जीमाया, लीलादेवी बोखेम लिम्बू, सीताकुमारी राणा, सुशीला थिङ, सपना राजभण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा शेरचन, अञ्जली श्रेष्ठ सांसद बन्नेछन्। जीवन परियार, शान्ति विक, रूपा विक, सीता मिजार, आशा विकलाई कांग्रेसले सांसदका लागि सिफारिस गरेको छ। मधेसी कोटामा विमलेन्द्र निधि, नगिना यादव, मुक्ता कुमारी यादव, चन्दा चौधरी, संगीता मण्डल सांसद चयन भएका छन्। मुस्लिमतर्फ जावेदा खातुन जागा, थारूबाट कल्पना चौधरी र बीना कुमारी थनेत सांसदका लागि सिफारिस भएका छन्। नेकपा एमाले सिफारिस गरेका सांसदमा देवी प्रसाद भट्टचन, हेमराज राई, कालुराम राई, सूर्य कुमारी श्रेष्ठ, उर्मिला थेवे, ईश्वरी घरती, रणकुमारी बलम्पाकी मगर, शान्ति श्रेष्ठ, सरस्वती सुब्बा, रघुजी पन्त, एकनाथ ढकाल, दयाल बहादुर शाही रहेका छन्। त्यसैगरी मेनुका कुमारी पोखरेल, सरिता भुसाल, शोभा गेवाली, बेजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दीपा शर्मा, सुनिता बराल रहेका छन्। आसमा कुमारी चौधरी, शान्ति चौधरी, ईश्वर बहादुर रिजाल, प्रभु हजारा, पासवान चन्द्र बहादुर विश्वकर्मा, रुक्मिणी राणा बराइली, हर्कमाया विश्वकर्मा, गंगा प्रसाद यादव, अमृत राजवंशी, बीना देवी, अमृता देवी अग्रहरी, प्रतीक्षा तिवारी मुखिया, सराज अहमद फारूकी एमालेको सिफारिसमा परेका छन्। नेकपा माओवादीमा दुर्गा राई, मीना तामाङ, उर्मिला माझी पौडेल, छिरिङ ल्यामु लामा, हितराज पाण्डे सांसद बन्नेछन्। ज्ञानु बस्नेत सुवेदी, विमला सुवेदी, नारायणी शर्मा, रूपा सोशी चौधरी, रणेन्द्र बराइली, सुशीला श्रीपाली ठकुरी, मीना यादव, अमरावती देवी यादव, कल्पना मिया सिफारिसमा परेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट डाक्टर ढाका कुमार श्रेष्ठ, डोल प्रसाद औरियाल, असीम शाह चुनिएका छन्। मनीष झा, इन्दिरा राणा मगर, सुमना श्रेष्ठ, अशोक चौधरी, तपेश्वर यादव, डाक्टर चन्दा कार्की, निशा डाङ्गी, सन्तोष परियार,
कल्पना रोका, बेनिता कठायत सांसद बन्दैछन्। जनमत पार्टीको समानुपातिक सूचीमा अनिता शाह, सोनु मुर्मुर, अब्दुल खान, बेनिता कुमारी सिंह र गोमा सापकोटालाई सिफारिस गरिएको छ। राप्रपाबाट पशुपति शमशेर जबरा, रोशन कार्की, गीता बस्नेत, बुद्धिमान तामाङ, बिना लामा, बिना जयसवाल र अनिता नेपाली सिफारिसमा परेका छन्। नयाँ जनादेशपछि मुलुक नयाँ बाटोमा जान्छ भनेर कुर्लने दलहरू यति बेला निर्वाचनको परिणामपछि मुलुक झनै अन्यलग्रस्त हुने बताइरहेका छन्। दलहरूको अभिव्यक्तिले जनमतको खिल्ली उडाएको छ। सायद संवैधानिक मचान भनेको यही होला। सीमित वर्गको घेराबन्दीमा परेको लोकतन्त्रबाट जनताले अपेक्षा गर्ने कुनै ठाउँ छैन। एक रिपोर्ट। लोकतन्त्रको सुन्दर पक्ष आवधिक निर्वाचनलाई मानिन्छ। देशमा भर्खर निर्वाचन सकिएको छ। दलहरू आन्तरिक जोड घटाउमा व्यस्त छन्। सीमित वर्गमा केन्द्रित हुँदै गएको लोकतन्त्रप्रति त्यही वर्ग बाहेक बाँकीलाई कुनै मतलब देखिँदैन। आम जनतालाई न निर्वाचनले उत्साहित बनाउन सक्यो न परिणामले नै। झण्डै आधा जनता भोट हाल्न समेत गएनन्। पुराना शक्तिप्रति ठाउँ ठाउँमा जनताले असहमति जनाए, तर राजनीतिक दलहरूलाई यसको कुनै मतलब समेत देखिँदैन। विडम्बना भन्नुपर्छ, जनताले 18 सिटमा खुम्च्याइदिएको दल प्रधानमन्त्रीको दावी गर्दछ। सायद संवैधानिक मजाक भनेको यही होला। यतिखेर देश संवैधानिक मजाकमा रुमलिएको स्पष्ट देखिन्छ। जनता तब राजनीतिप्रति उत्साहित हुन्छन् जब राजनीति जनताको दैनिकीसँग नजदिक रहन्छ, अर्थात् जनताको जनजीविकाको साक्षी बन्दछ। नेपाली लोकतन्त्र यतिखेर सीमित वर्गको घेराभित्र बन्दित हुँदै गएको स्पष्ट देखिँदैछ। नेताका नातागोता अनि आसेपासेको रमाइलो मैदान जस्तो देखिएको लोकतन्त्रले पार्टी पद्धतिलाई कुरूप बनाइदिएको छ। संसद भित्र छिर्ने परिवारको लर्को देख्दा गाई जात्रा मनाउन निस्केको आफन्तजनको अन्तर्कथालाई समेत माथ गरिदिएको छ। नेताको खल्तीको शिकार बनेको यो लोकतन्त्र वास्तवमै भन्ने हो भने जनताको लागि शिरमाथिको बोझ नै साबित भएको छ। पटक पटकको बलिदानीको परिणाम ठान्ने यो लोकतन्त्र अनि बलिदान गर्न उक्साउने बलिदानका ठेकेदारहरू यतिखेर जनताको नजरमा गिरेका छन्। त्यसो त लोकतन्त्रका यी ठेकेदारहरू कहाँ असली थिए र? आफ्नो एजेन्डामा राजनीति गरेको भए बो आफ्नो हुन्थे। विदेशीको एजेन्डामा काम गर्ने ब्वासो शैलीलाई जब जनताले चिने तब जनताको बहिष्कारका पात्र बन्दै गए। 2046-47 को आन्दोलन भारतीय नेता चन्द्रशेखरले सफल बनाइदिए। जनयुद्ध नामक जनसंहार छिमेकीकै वरदानमा भयो अनि 10 बुँदे सम्झौतामा पुग्दासम्म त सम्पूर्ण रूपमा नेपालीको भावना र एजेन्डालाई शून्यमा परिणत गराइदियो। आज देश नेपालीको आन्तरिक गृह कार्यमा होइन, प्रत्यक्ष विदेशीको आदेशमा चल्छ। जसले सरकार बनाए पनि विदेशी शक्तिको रबर स्ट्याम्प भन्दा केही हुन सक्ने अवस्था देखिँदैन। यो संविधान रहेसम्म संसदमा कसैको बहुमत पुग्ने अवस्था देखिँदैन। मिलिजुली सरकार हुने भएपछि सधैँ सरकार सम्हाल्नमै केन्द्रित नेतृत्वबाट देश विकासको आशा राख्नु नै बेकार देखिन्छ। विदेशीले रचिदिएको संविधानलाई संविधान सभाले जलप्त लगाइदियो, तर आत्मा भने नेपालभित्र राख्न सकेन। यति सानो देशलाई टुक्रा टुक्रा पारियो। गाउँ गाउँमा संसद भवन उभ्याइयो। त्यसलाई समेत जाति, जनजाति, महिला, आदिवासी भन्दै एउटा भिड नै खडा गरियो। आरक्षण विकासमा हुनु पर्दथ्यो तर व्यवस्थामा गरियो। न वर्गीय उत्थान हुन सक्यो, न विकास, न समृद्धि। गलत बाटो हिँड्ने बटुवाको लागि गन्तव्य टाढा बन्दै जान्छ भने जस्तै समय क्रमसँगै नेपालको विकास र समृद्धि पनि टाढा बन्दैछ। आज देशभित्र एउटा पनि त्यस्तो आशा लाग्दो क्षेत्र देखिँदैन जसले जनतामा केही मात्रामा भए पनि भरोसाको किरण देखाउन सकोस्। कार्यपालिका, व्यवस्थापिका मात्र होइन, न्यायपालिका समेत गुण्डागर्दीको अखडा बन्दैछ। न्यायालयको गेटमा न्याय क्षेत्रका कर्मीहरू उभिन्छन्, कसलाई भित्र पस्न दिने वा नदिने भनेर निर्णय गर्दछन्। सर्वत्र सेटिङको कहाली लाग्दो वर्तमानलाई नेपालले कहिलेसम्म थेक्न सक्ला? भ्रष्टाचारको शिखरबाट समेत देख्न सक्ने अवस्था छैन। देशभित्र गरी खाने वातावरण छैन। उद्योगी व्यवसायी निरन्तर पलायन भइरहेका छन्। देशको नेतृत्व आफ्ना युवाहरूलाई भाडामा अरू देशको चाकरी गराउनमा उद्धत छ। त्यसमा आफ्नो पुरुषार्थ सम्झन्छ। जमिन सबै बाँझा छन्। आन्तरिक उत्पादन शून्य छ। विदेशी सामानले बजार भरि भराउँछन्। आयात गर्दा जम्मा हुने राजस्वले सरकार चल्छ। सक्रिय युवा बिनाको देश आफै वृद्धाश्रममा परिणत भइरहेको छ। यस्तो अवस्थाको समेत चिन्ता कसैलाई छैन।
समग्र पृष्ठभूमिले लोकतन्त्रलाई मजाक बनाइरहेको छ। जनता निराश छन्। विदेशी प्रावधान समेटिएको संविधानका पानाहरूलाई निर्भीकताका साथ च्यातचुत पार्न सक्ने, आफ्नो देशको माटोलाई मनन गरेर निर्णय गर्न सक्ने कर्मठ नेतृत्व देशले खोजेको धेरै भयो, पाउन सकेको छैन। प्रतीक्षा भने निरन्तर छ। माउन्टेन टेलिभिजन एचडी का लागि राजनीतिक ब्युरोको रिपोर्ट। सरकार गठनको गृह कार्यले तीव्रता पाएको छ। विभिन्न विकल्पमा गठबन्धन र त्यस बाहिरका दलहरूले छलफललाई गति दिएका छन्। ठूला दल मात्र नभई साना दल र स्वतन्त्र सांसदहरू पनि सरकारमा स्थान बनाउने रणनीतिका साथ सक्रिय भएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभामा राष्ट्रिय पार्टी बनेका 7 दलले समानुपातिकमा निर्वाचित सांसदको नामको सूची बुझाएसँगै सरकार निर्माणको गृह कार्यले तीव्रता पाएको छ। सत्ता गठबन्धनले सरकार निर्माणका लागि सहमति खोज्न थालेको छ। गठबन्धनलाई कायमै राखेर जाने 4 दलका शीर्ष नेताको संयुक्त विज्ञप्ति सार्वजनिक भए पनि कसको नेतृत्वमा जाने र नपुगेको सिट पुर्याउन कुन दल वा स्वतन्त्रलाई साथमा लिने भन्ने बारे चासो बनेको छ। बहुमतका लागि आवश्यक 138 सिट सत्ता गठबन्धनसँग पनि पुग्दैन। बहुमत बनाउन जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीसँग समेत अनौपचारिक छलफलमा गठबन्धनका नेताहरू दौडधुपमा छन्। सरकारमा जान जनमत पार्टी, जसपा र लोसपा आतुर देखिन्छन्, तर सत्ताको नेतृत्वको लागि सम्भावित गठबन्धनबारे पर्ख र हेरमा ती पार्टीहरू छन्। यसपटकको चुनावमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारमा जाने सम्भावनाको ढोका बन्द गरेको छैन। उसले विकल्पहरू खुल्ला राखेको छ। हाम्रो बाचा पत्रमा भएका बाचाहरू पूरा गरिदिने हो भने हामी सरकारमा नगएर पनि समर्थन गर्न सक्छौँ। होइन, हामी नै चाहिन्छ ती बाचा पत्रमा पूरा गर्नको लागि हो भने हामी जान पनि तयार छौँ। सरकारमा जाने विकल्पलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि खुल्ला राखेको छ। हाम्रो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको लागि जनमत संग्रह गर्न मान्छ भने आँखा चिम्लेर हामी भित्र बाहिरबाट उनलाई समर्थन गरिदिन्छौँ। सरकारको नेतृत्वको विषयले कांग्रेस र माओवादी बीच खटपट हुने सम्भावना पनि छ। यसको संकेत माओवादी नेता कृष्णबहादुर महराले गरिसकेका छन्। माओवादीले विकल्पमा एमाले र नेकपा यससित अन्य साना दल र स्वतन्त्रसँग मिल्ने पनि हुन सक्छ। हाम्रो कार्यान्वयन हुनुपर्छ कि त्यो योभन्दा अघि पनि त हामी सम्झौता गरेका थियौँ नि, त्यो कार्यान्वयन भएन। हाम्रो एजेन्डा कार्यान्वयन हुनुपर्छ, त्यसमा हामी मतलब लागेका। ठूला पार्टी मात्र नभएर साना पार्टी र स्वतन्त्र 5 सांसदको पनि भूमिका महत्त्वपूर्ण हुन सक्छ। नेमकिपा र जनमोर्चा नेपाल बाहेक सबै दल र स्वतन्त्र सांसद सरकारमा जान आतुर छन्। यसले राजनीतिलाई रोचक मोडमा लाने निश्चित छ। माउन्टेन टेलिभिजन एचडी का लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले मानवाधिकार, लोकतन्त्र र कानुनी शासनको पक्षमा सामूहिक रूपमा काम गर्न आवश्यक रहेको बताउनु भएको छ। 74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा ललितपुरमा राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले नेपालको संविधानले विश्वव्यापी रूपमा मानवाधिकारका आधारभूत मागहरू अन्तर्गतका सबै अधिकारहरूलाई मौलिक अधिकार हकको रूपमा संवैधानिक रूपमा प्रत्याभूत गरेको उल्लेख गर्नुभयो। मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कानून निर्माण भइसकेकाले यसको संरक्षण सम्वर्धन गर्ने दायित्व राज्यको भए पनि समान गर्नु सबैको जिम्मेवारी भएको प्रधानमन्त्री देउवाको भनाइ थियो। उहाँले राष्ट्रिय मानवाधिकार आयोगको पेरिस सिद्धान्त अनुरूपको स्वतन्त्रता र स्थायित्वलाई अघि बढाउन सरकार सदैव प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। सबै किसिमका द्वन्द्वहीनता अन्त्य गर्ने र मानवाधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति नेपाल सरकारले लिएको प्रधानमन्त्री देउवाले बताउनुभयो। उहाँले मानवाधिकार मैत्री वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। नेपालले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा सक्रियतापूर्वक सहभागिता जनाउँदै आएको छ। आयोगका अध्यक्ष तप बहादुर मगरले समावेशितालाई संविधान अनुसार अंगीकार गरी कार्यान्वयनमा ल्याउनु सरकार, राजनीतिक दल र सबै सरकारवालाहरूको दायित्व भएको बताउनुभयो। लैंगिक हिंसा, जातीय विभेद तथा छुवाछुतका घटनाहरूमा पीडितको न्यायमा सहज पहुँच हुन
नसकेको उहाँको भनाइ थियो। अध्यक्ष मगरले फौजदारी कसुरका आरोपी तथा पूर्वपक्षमा रहेका व्यक्ति र आयोगले मानवाधिकार उल्लङ्घनमा दोषी भने कारबाहीको लागि सिफारिस गरेका व्यक्तिलाई समेत दलहरूले उम्मेद्वार बनाउने अवस्थाले विधिको शासन र मानवाधिकारका मूल्य मान्यतामा चुनौती थपेको बताउनुभयो। विभेद तथा छुवाछुतका घटनाहरूमा पीडितको न्यायमा सहज पहुँच हुन सकेको अवस्था छैन। संक्रमणकालीन न्यायका संयन्त्रहरूलाई अधिकार सम्पन्न बनाउने कार्यमा सर्वोच्च अदालतको आदेश, यस आयोगको सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल कानुनी व्यवस्था हुन नसक्दा सशस्त्र द्वन्द्वकालीन पीडितहरूको न्यायको विषय अनिश्चित बन्दै गएको छ। अध्यक्ष मगरले गत वर्षको मानवाधिकार अवस्था भन्दा यस वर्ष मानवाधिकार अवस्थामा केही सुधार भएको बताउनुभयो। आयोगले 503 उजुरीमाथि अनुसन्धान सम्पन्न गरी 414 वटा उजुरीमा निर्णय गरेको जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संविधानले राज्यका हरेक संरचनामा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने भनेको छ। 2064 सालको निर्वाचनदेखि नै सुरु भएको यो प्रणालीका कारण शासन सत्तामा त्यस्ता वर्ग र क्षेत्रको प्रतिनिधित्व केही नबढेका पनि होइनन्, तर दलहरू समानुपातिकको मर्म विपरीत जाँदा अहिलेको निर्वाचन प्रणाली पहुँचवालाकै प्रभुत्व बढाउने माध्यम भएको छ। एक रिपोर्ट। संविधानले समावेशी समानुपातिक प्रतिनिधित्व अनिवार्य गरेको छ। यसले राज्यका हरेक अङ्गमा समावेशी प्रतिनिधिको परिकल्पना मात्र गरेको छैन, संसदमा 33% महिला प्रतिनिधित्व सुनिश्चित नै गरेको छ। तर गफमा समावेशिता भनेर नथाक्ने दलहरूले व्यवहारमा भने फरक देखाएका छन्। समावेशी नारामा सीमित बन्दा समानुपातिक निर्वाचन प्रणाली शीर्ष नेताहरूको नाता र दाता व्यवस्थापनको माध्यम बनेको छ। खल्तीमा रहेको चाहिँ नोट प्रयोग गरे जस्तै चाहिँ आफ्नो मान्छेहरूलाई मात्रै समेट्ने काम चाहिँ विभिन्न जात धर्मका भए तापनि आफ्नै मान्छेलाई मात्रै चाहिँ तान्ने र आफ्नो नातागोतालाई चाहिँ ठाउँ दिने, व्यापारीहरूलाई ठाउँ दिएर त्यसबाट चाहिँ दलको लागि अथवा आफ्नै लागि चाहिँ धन चाहिँ जुटाउने चाहिँ कामतिर नेताहरू लाग्न थाले। यो चाहिँ एउटा सुविधाको राजनीतिको एउटा चाहिँ ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ। सबैजसो राजनीतिक दल समानुपातिक र समावेशीका लागि आफ्नो पार्टीले विगतमा सङ्घर्ष गरेको कथा सुनाएर थाक्दैनन्। तर विडम्बना तिनै दलले भर्खरै निर्वाचन आयोगमा बुझाएको समानुपातिक संसदको सूची बुझाउँदा समानुपातिक र समावेशिताको धज्जी उडाएका छन्। नेपाली काङ्ग्रेसमा विमलेन्द्र निधि, डाक्टर प्रकाश शरण महत, आर्जु राणा, जीवन परियार लगायतलाई समानुपातिक उम्मेद्वारमा प्राथमिकता बनाएको छ। त्यस्तै एमाले रघुजित पन्तदेखि एकनाथ ढकालसम्मलाई सांसद बनाउने गरी नाम पठाएको छ। बादल पत्नी नयनकला थापाको पनि सांसद पद सुनिश्चित बनाइएको छ। माओवादी केन्द्रमा पनि प्रचण्डका विश्वास पात्र हितराज पाण्डे सांसद बन्ने सुनिश्चित बन्यो। सबै जनजाति, क्षेत्र, लिङ्ग र समुदायको प्रतिनिधित्व हुनुपर्ने संसदमा राजनीतिक दलहरूले नाता गोता, आफन्त, व्यापारी, ठेकेदारलाई समेटेर यो प्रणालीलाई नै विकृति मोलाउँदै आएको छ। जुन यो समानुपातिक सिस्टम छ नि, यसको चाहिँ सबैभन्दा ठुलो मिसयुज भयो अहिलेसम्म नै। यति मिसयुज भयो कि त्यसमा चाहिँ तपाईँले भने जस्तो सालासाली, भान्जा भान्जी, श्रीमतीको नाममा यसमा चाहिँ 6वटा क्राइटेरिया तोकेको छ। महिला भनेको छ, दलित भनेको छ, थारूबाट आउनुपर्छ भनेको छ, सबैकोबाट चाहिँ आउनुपर्छ। एउटा यो खालको व्यवस्था गरेको छ संविधानले चाहिँ। तर यसमा के भयो भन्दाखेरि प्रत्यक्ष चाहिँ अब चुनाव नजानेहरू, पार्टीका चाहिँ ठुला चाहिँ नेताहरूले व्यवस्थापन गर्ने समेतको काम भयो। प्रत्यक्षतर्फ चुनाव लडेर आउन नसक्ने समुदाय र क्षेत्रको सहभागिता सुनिश्चित गर्न समानुपातिक प्रणाली अवलम्बन गरिएको तर्कलाई बल पुगेको छ। दलहरूले सहभागिता सुनिश्चित गरिदिनु पर्ने क्षेत्र र समुदायको भाग खोसेर पहुँचवाला नेतालाई पोसेका छन्। सांसद हुन चाहने तर प्रत्यक्षमा जित सुनिश्चित नदेख्नेका लागि समानुपातिक निर्वाचन प्रणाली माननीय हुने सजिलो बाटो बनेको छ। तर दलहरूले लगातार प्रतिनिधित्व गरिरहेका र सधैँ शक्तिमा हुनेलाई नै अवसर दिइरहेका छन्। यो प्रवृत्तिले पछाडि परेका समुदाय, जाति, लिङ्ग र क्षेत्रको मात्र होइन, तरमाराहरूको सहभागिता मात्रै निश्चित गरेको देखिन्छ। शिक्षाले कमजोर, स्वास्थ्यले कमजोर, आर्थिक रूपले कमजोर भएका मान्छेहरूलाई चाहिँ राज्यको मिनिस्ट्रीमा ल्याउनुपर्छ भन्ने कन्सेप्टले यो
समानुपातिक समावेशको कन्सेप्ट आएको हो। तर दुरुपयोग कसरी भइदियो भने अहिले मन्त्रीका श्रीमती, तपाईँको न्यायाधीशका श्रीमती, अनि त्यसपछि प्रशासकका छोराछोरीहरू नागरिकता बोकेका कारणले गर्दा, जस्तो अब अछामको नागरिकता बोकेका कारणले गर्दा, अरू ठाउँको नागरिकता बोकेका कारणले गर्दा ती काठमाडौँ जन्मे, काठमाडौँमा हुर्के, काठमाडौँमै उनीहरूले अध्ययन गरे, तर नागरिकताका कारणले गर्दा उनीहरू क्यापेबल भएर पनि, सक्षम भएर पनि उनीहरूले के गर्यो भने यो समावेशको बेनिफिट लिएका देखिन्छन्। महिला, दलित, जनजाति, मुस्लिम लगायत क्लस्टरको नाममा राजनीतिक दलहरूले धनाढ्य पटक पटक सत्ताको चाक चाखिसकेका व्यक्ति ल्याउनु दलहरूका लागि सामान्य जस्तै भइसकेको छ। तसर्थ लक्षित वर्गको प्रतिनिधित्व खोसेर राजनीतिक र आर्थिक पहुँचका आधारमा समानुपातिक सांसद बनाउने यो अभ्यासले व्यवस्थाकै बदनाम गरिरहेको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा दीपक भट्टका साथमा बटुक राजगिरीको रिपोर्ट। जेनेभा स्थित राष्ट्रिय मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल गानरीको स्तर निर्धारण सम्बन्धी उपसमितिले हालै नेपालको आयोगलाई ख श्रेणीमा घटुवा गर्ने सिफारिस गर्यो। सो विषयले नेपालको मानवाधिकार आयोग अब क श्रेणीमै रहन्छ कि श्रेणी घटुवा भएर खमा पुग्छ भन्नेतर्फ सबैको ध्यान आकर्षित गरेको छ। एक रिपोर्ट। 21 वर्षदेखि नेपालको राष्ट्रिय मानवाधिकार आयोग क श्रेणीमै थियो, तर जेनेभा स्थित मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल गानरीको स्तर निर्धारण सम्बन्धी उपसमितिले हालै नेपालको आयोगलाई ख श्रेणीमा घटुवा गर्न सिफारिस गरेपछि आयोगको श्रेणी घटुवा हुने जोखिम बढेको छ। सन् 2023 को अक्टोबरमा संसारभरका आयोगको पुनरावलोकन गर्न बस्ने सञ्जालको बैठकले सिफारिस अनुमोदन गरेमा नेपालको आयोग ख श्रेणीमा झर्नेछ। त्यसैले अझै 1 वर्ष नेपाललाई चित्तबुद्ध जवाफ दिने समय भएकाले आयोगका पदाधिकारी भने गानरीले भने अनुसार गर्न सके नेपालको आयोग क श्रेणीमै रहने तर्क गर्छन्। यो चाहिँ अहिले के भन्छन् भने फाइनल भयो, ब्रिगेडमा झार्ने भनेको फाइनल भइसकेको अवस्था होइन, त्यो अवस्था छँदैछ। र के पनि छ भनेदेखि त्यो गर्नुको लागि 1 वर्षसम्म त्यो झर्दैन, 1 वर्षसम्म यही स्ट्याटसमै रहन्छ। त्यसपछि पनि उनीहरू भएन भने अनि अर्को साल मात्र उसबाट बिमा झार्ने अवस्था हुन्छ। त्यो अवस्था अहिले आइसकेको छैन। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सन् 2021 को जुनमा मानवाधिकार आयोग सहितका संवैधानिक निकायमा अध्यादेशको बलमा नियुक्ति गरेको थियो। गानरीले नेपाललाई घटुवा सिफारिस गर्नुको मुख्य कारण नियुक्ति प्रक्रिया नै अपारदर्शी भएको बताएको छ। दोस्रो, मानवाधिकार उल्लङ्घनका घटनालाई सरकारले सम्बोधन गर्न नसकेको उल्लेख गरेको छ। आयोगको श्रेणी घटुवा हुनुमा सरकार नै मुख्य दोषी भएकाले यसलाई बचाउन सरकारले भूमिका खेल्नुपर्ने आयोगका पूर्व सदस्यहरूको धारणा छ। यदि मानवाधिकार आयोगले दिएका सिफारिस कार्यान्वयन हुँदैन, यसको स्वायत्तता जस्तो कर्मचारीको स्वायत्तता भयो, अब तपाईँको अरू पनि विभिन्न विषयहरू यसका कानुनहरू भयो, यी कुराहरूमा यदि सरकारले व्यवस्था गर्ने हो नि यसलाई ए ग्रेड जुन यसको स्थापना भएदेखि हामी गौरवान्वित छौँ। यसको स्थापना हुनासाथै हामीले लडेर, म आफै पनि त्यसमा छु है, म अहिले सम्झना गर्छु नयनबहादुर खत्री अध्यक्ष हुनुहुन्थ्यो, हामीहरू यसलाई ए बनायौँ र अहिलेसम्म ए भइरहेकोलाई बीमा लैजान सक्ने सम्भावनाहरू टड्कारो भएको छ। त्यसैले अब सरकारले गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता छ। मानवाधिकार आयोगको श्रेणी घटुवा हुनु भनेको देशको छवि अन्तर्राष्ट्रिय स्तरमा नराम्रो हुनु हो। त्यसैले आयोगको श्रेणी घटुवा हुन रोक्न सरकार र स्वयं आयोग आफै पनि गम्भीर हुन जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रदीप गलानका साथ सन्दीप शर्माको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय संसदमा अपेक्षित सीट ल्याउन नसके पनि राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका निर्णायक रहेको दावी गर्नुभएको छ। राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका कसैले खोज्न सक्ने अवस्थामा नरहेको जिकिर गर्दै अध्यक्ष दाहालले निराश नहुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। पार्टी निकट नेपाल राष्ट्रिय कर्मचारी महासंघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीले स्थापित गरेको प्रणाली केन्द्रीय रूपमा अघि बढेको उल्लेख गर्दै पार्टीलाई पुनर्गठित गर्दै अघि बढाउने दृढता व्यक्त गर्नुभयो। राजनीतिमा हाम्रो भूमिका अब कुन्चियो भन्ने चाहिँ होइन। राष्ट्रिय राजनीतिमा भूमिका भने अहिले पनि हाम्रो केन्द्रीय नै छ र त्यसलाई कसैले खोज्न सक्ने स्थिति देखिएको छैन। त्यसकारण हामीले निराशा पार्नु पर्ने, हामी बडो चाहिँ चिन्तित हुनुपर्ने पनि छैन। तर गम्भीर समीक्षा गरेर आउने दिनको निम्ति हामीले आफूलाई रूपान्तरण गर्ने एउटा प्रतिबद्धता गर्नै पर्छ।
अध्यक्ष दाहालले सूचना र प्रविधिको सदुपयोग गरेर अघि बढ्न नसक्दा निर्वाचनमा आफ्नो पार्टीले अपेक्षा अनुसार नतिजा ल्याउन नसकेको स्पष्ट पार्नुभयो। आगामी दिनमा पार्टीलाई विचार र सूचना तथा प्रविधिको सदुपयोग गर्ने दृष्टिले अगाडि बढाउनु पर्ने उहाँको भनाइ थियो। सोसियल मिडियामा त्यसरी धमाका दिन सक्यो भने मान्छेको माइन्ड कन्ट्रोल त्यहाँबाट गर्न सक्छु भन्ने जस्तो भयो देखा पर्यो। तर यो मेरो भनाइ धेरै गम्भीर रूपले चाहिँ नदिनु होला है, धेरै गम्भीर रूपले चाहिँ नदिनु होला। मेरो भनाइको मतलब चाहिँ के हो भने आइटी सेक्टरलाई डिजिटलाइजेसनको जमानालाई हामीले सदुपयोग गर्न सकेनौँ। हामीले पनि आइटी आर्मी तयार पारेर धमाका दिन सकेनौँ भने विकास मात्रै गरिएछ, दुःख मात्रै गरिएछ भन्दैमा चुनावमा जितिन्छ भन्ने पनि रहेको छ। अध्यक्ष दाहालले सूचना र प्रविधिको सदुपयोग गर्ने टिम परिचालन नगरी चुनाव जित्न नसकिने तथ्य हालै सम्पन्न निर्वाचनले बोध गराएको बताउनुभयो। नेकपा एमाले हालै पार्टी विरोधी गतिविधिमा संलग्न भएको आरोपमा घनश्याम भुसाल, प्रभु शाह सहितका नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले निर्वाचनमा पार्टी विरोधी गतिविधिमा लागेको आरोपमा नेताद्वय भुसाल र शाह सहितका नेतालाई कारवाही गरेको हो। त्यसैगरी बैठकले सोही अभियोगमा केन्द्रीय कमिटिका सदस्यहरू उपेन्द्र शाह, कुन्दन कुशवाहा, रामप्रीत राम, बद्री न्यौपाने, रीता शाह, गंगा चौधरी र टेक बहादुर बलम्पाकीलाई पनि केन्द्रीय सदस्य नरहने गरी कारवाही गरेको छ। एमाले चुनावमा पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै पार्टीको केन्द्रीय निकायमा रहेका वाङदे शेर्पा, खेम सुवेदी, भक्तबहादुर अधिकारी, लक्ष्मी शाहलाई पनि पार्टीको जिम्मेवारीबाट हटाएको एमाले उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। चुनावमा पार्टी विरोधी गतिविधिमा लागेको आरोपमा जैतुन खातुनलाई प्रतिनिधि सभाको समानुपातिक तर्फको सूचीबाट हटाउने काम पनि गरिएको प्रचार विभाग प्रमुख गुरुङले बताउनुभयो। कमिटीका 2 जना सदस्यहरू घनश्याम भुसाल र प्रभु शाहलाई हामीले पार्टीबाट हटाएका छौँ, कारवाही गरेका छौँ। त्यस्तै केन्द्रीय कमिटीको सदस्यहरू उपेन्द्र शाह रौतहट, कुन्दन कुशवाहा रौतहट, रामप्रीत राम सिराहा, बद्री न्यौपाने सर्लाही, रीता शाह सर्लाही, गंगा चौधरी दाङ, टेकबहादुर बलम्पाकी महोत्तरी, उहाँहरूलाई चाहिँ हामीले पार्टीको सेन्ट्रल कमिटीको मेम्बरबाट हटाएका छौँ। एमाले निर्वाचन विरोधी गतिविधिमा लागेका अन्य तहका नेताहरूलाई पनि कारवाही गर्ने तयारी गरिरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वर पनि खुसी हुन्छन्। शास्त्रमा यस्तो भनिए पनि नारीको असुरक्षा बढ्न थालेको छ। घरदेखि कार्यथलो, सडकदेखि गल्लीहरूमा महिला असुरक्षा बढ्न थालेको छ। एक रिपोर्ट। देशमा महिला राष्ट्रपति हुनुहुन्छ, महिला सभामुख अनि उपप्रधानमन्त्री भइसक्नुभयो। नीति निर्माण तहमा महिलाको सहभागिता बढेसँगै अधिकार र समानताका आवाज बुलन्द भए, तर महिला हिंसाका घटनामा कमी आएन। घरदेखि कार्यथलोसम्म, सडकदेखि गल्लीहरूसम्म महिला हिंसा भइरहे। 2075मा निर्मला पन्तको बलात्कार पछिको हत्या गरिएको शव सडक छेउैको उखुबारीमा भेटियो। दोषी अझै पत्ता लागेन। हेटौडामा 2077को असारमा हत्या गरिएको अवस्थामा भेटिएकी सुस्मिता थापाको परिवारले नै ज्यान लिएको खुल्यो। यसै वर्षको साउनमा सर्लाहीको शीतलपुरमा गाडिएको अवस्थामा फेला परेको निशा यादवको हत्यामा पनि पति, ससुरा र देवर संलग्न भएको खुल्यो। परिवारबाट नै महिला असुरक्षित हुन थालेको उदाहरण हुन् यी। सुर्खेतमा अमर बहादुर आलेले पत्नीको टाउको काटेर प्लास्टिकमा बोकेर हिँडेको भयावह दृश्य सार्वजनिक भयो। यसरी महिलाहरू आफ्नै भन्नेहरूबाट सबैभन्दा बढी असुरक्षित भएका छन्। पुष्पा न्यौपानेको आत्मदाहले महिलामाथि धोकाधडीका कारण दुरुत्साहन बुझ्न सकिन्छ। हुन त महिला हिंसा विरुद्ध सचेतना कार्यक्रमहरू नगरिएका होइनन्। सभ्य समाजको पहिचान लैंगिक हिंसा विरुद्धको अभियान नाराका साथ लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान चलाइएको छ। अभियान 32 वर्ष पूरा भइसक्यो, तर हिंसा घट्न सकेन। महिलाहरूसँग आर्थिक पहुँच छैन। आर्थिक पहुँच नभएको कारणले
अब घरबाटै हिंसा भएको छ, घरकै विरुद्ध उजुरिदियौँ भने भरे कहाँ गएर खाने कहाँ बस्ने भन्ने पनि प्रब्लमले समस्याले गर्दाखेरि महिलाहरूले खुलेर बोल्न सकेका छैनन्। घरभित्रबाट महिला हिंसाको ज्वरो घरभित्र छ र घरभित्रबाट समाज हुँदै पुरै समाजलाई सचेतना गर्न सकेनौँ भने यो कन्ट्रोल हुन गाह्रो छ। नेपाल सरकारको 15औं योजनामा महिला विरुद्धको हिंसालाई 5% झार्ने लक्ष्य राखिएको छ, तर लक्ष्य पूरा हुनुको साटो उल्टो घटना बढ्दो छ। महिला सुरक्षाका लागि बनाइएका कानूनमा नै पितृसत्तात्मक सोच हाबी रहेका कारण यस्ता घटनाहरू बढिरहेको महिला अधिकार कर्मीहरू बताउँछन्। प्रहरी कार्यालय, स्थानीय निकाय, महिला आयोगमा जुन उजुर गर्ने त्यो क्षेत्राधिकार छ, त्यो क्षेत्राधिकारको कुरा गर्दाखेरि उनीहरूलाई चाहिँ मेलमिलाप गराउने मात्रै क्षेत्राधिकार छ कि त्यो क्षेत्राधिकार भएको कारणले उनीहरूले पनि अब मेलमिलाप गराएर पठाउनुपर्छ, नत्र हाम्रो कार्यक्षमताको मा क्वेसन प्रश्न उठ्छ भन्ने खालले उनीहरूले चाहिँ मेलमिलाप गराउँदै पठाउँदै गर्दाखेरि अन्त फेरि पनि हिंसा हुने। महिला मजबुत हुने हो भने हिंसा गर्ने आँट कसैले गर्न सक्दैन। यसका लागि आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक अधिकारको सुनिश्चितता अनिवार्य हुन्छ। माउन्टेन टेलिभिजन HD का लागि प्रतिमा धरेलको रिपोर्ट। प्राज्ञिक विद्यार्थी परिषद नेपालको केन्द्रीय कार्यकारिणी बैठक सम्पन्न भएको छ। 22 मङ्सिरबाट सुरु भई बैठक नागरिक अभिनन्दन समारोह गरी सम्पन्न गरिएको हो। परिषदका अध्यक्ष डाक्टर गोपीनाथ कँडेलले राष्ट्रका लागि व्यक्तिको चरित्र निर्माणमा आफूहरू सक्रिय भएको बताउनुभयो। उहाँले परिषदले उदाहरणीय कार्यहरू गरेर सबैको मन जितेको बताउनुभयो। हामी निरन्तर गतिशील छौं, आफ्ना गतिविधिहरू सञ्चालन भइरहेका छन्। परिषदका राष्ट्रिय महासचिव क्षेत्रराज नेउपानेले देशका 77 जिल्लामै संगठन निर्माण भएको लेख गर्दै विद्यार्थीको अधिकार र असल नागरिक निर्माणमा लागिरहेको बताउनुभयो। गर्नुपर्छ। यसरी विद्यार्थी परिषदको कार्यपद्धति निर्माण गरेर प्राज्ञिक विद्यार्थी परिषद नेपालले नेपाल आमाको जयका लागि तन मन र जीवन समर्पण गर्ने कार्यकर्ताको श्रृङ्खला तयार गर्नुपर्छ भन्ने सोचका साथ जसरी विद्यार्थी परिषदको स्थापना गर्नुभयो उहाँहरूलाई हृदयदेखि अभिनन्दन व्यक्त गर्दछु। नागरिक अभिनन्दन समारोहका अध्यक्ष तथा व्यवसायी अनिल केडियाले असल नागरिक बिना देश बन्न नसक्ने भएकाले प्राज्ञिक विद्यार्थी परिषदले लिएको महान उद्देश्यमा आफूहरूको साथ रहेको बताउनुभयो। तेल थप्नु पाए पनि म यसलाई आफ्नो धेरै ठुलो मान बुझ्छु र धेरै मलाई हर्ष हुन्छ र धेरै म आफूलाई राम्रो बुझ्छु। कार्यक्रममा अखिल भारतीय विद्यार्थी परिषदका राष्ट्रिय संगठन मन्त्री आशिष चौहान पनि सहभागी हुनुहुन्थ्यो। परिषद स्थापनाको 28औं वर्ष पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले खेलकुदले देशका जनताको सम्बन्ध प्रगाढ बनाउने बताउनु भएको छ। काठमाडौँको दशरथ रङ्गशालामा सुरु भएको एसिया रग्बी अन्डर 18 सेभेन्स च्याम्पियनसिपको उद्घाटन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले खेल युवाहरूको आपसी सम्बन्ध देश र जनता बीचको सम्बन्धलाई अझ सुदृढ गर्ने माध्यम भएको बताउनुभयो। हरेक देशको अर्थतन्त्रको विकासमा, अन्तर्राष्ट्रिय भाइचाराको विकासमा र विश्व बन्धुत्वको दिशामा पनि खेल क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने अध्यक्ष दाहालको भनाइ छ। उहाँले आफू पनि युवाकालको खेलाडी भएकाले खेलप्रति विशेष रुचि रहेको पनि बताउनुभयो। पहिलोचोटि रग्बी खेललाई लाइभमा हेर्ने मौका पाएँ। म आफै पनि आफ्नो युवा कालको एउटा खेलाडी हुनुको नाताले प्रत्येक खेलप्रति मेरो विशेष अभिरुचि रहँदै आएको छ र आज एसिया रग्बीको यो प्रत्यक्ष खेल लाइभ रूपमा हेर्न पाउँदा म निकै खुसी र गौरवान्वित भएको छु। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले नेपाल खेलको लागि महत्त्वपूर्ण सम्भावना बोकेको देश भएको बताउनुभयो। भक्तपुरको चाङ्गो नारायण स्थानमा अन्तर्राष्ट्रिय स्तरको रग्बी रङ्गशाला निर्माण गर्ने प्रक्रिया अघि बढाइएको समेत उहाँले जानकारी दिनुभयो। स्कोप भएको देशको रूपमा छ। हाम्रा जुन प्राकृतिक विषमता छ
45 डिग्रीको तापक्रममा रहेको तराईको भूभाग, नर्मल हावापानीको अवस्थामा रहेको मध्य भाग, पहाडी भूभाग र हाई अल्टिट्युडको हिमाली भूभाग हुनुको कारणले विश्वका सबै खालका खेलहरू र सबै भूभागमा खेलिने, सबै हावापानीमा बस्ने बासिन्दाहरूको लागि उपयुक्त भूभाग नेपालको भूभाग छ। म यो कुरा रग्बी सङ्घका उपाध्यक्षज्यूलाई स्मरण गराउन चाहन्छु। नेपाल खेलको एउटा महत्त्वपूर्ण सम्भावना भएको देशको रूपमा छ। मन्त्री गहतराजले नेपालको भौगोलिक विविधताले खेलकुदका गतिविधिहरू सञ्चालन गर्ने कुरामा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्दै आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरका खेलहरू पनि नेपालमा खेलाउन आग्रह गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। शिवमसँग उपहार टन्न। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। नेपाल आयल निगमले बाराको अमलेखगञ्जमा पेट्रोल भण्डारणका लागि छुट्टै भण्डारण गृह ट्याङ्की निर्माण गर्ने तयारी थालेको छ। 2076 भदौ 24 गते भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्म 69 किलोमिटर मल्टी पाइप लाइन विस्तार गरेर डिजेल ल्याउन सुरु गरेको निगमले पेट्रोल भण्डारणका लागि छुट्टै भण्डारण गृह निर्माण गर्ने तयारी थालेको हो। पाइपलाइन विस्तार भएको 69 किलोमिटर क्षेत्रमध्ये भारतमा 33 र नेपालमा 36 किलोमिटर भूभाग पर्दछ। उक्त पाइपलाइन विस्तारका लागि भारतीय आयल निगमले 2 अर्ब भारतीय रुपियाँ खर्च गरेको थियो। एउटै पाइपलाइनबाट पेट्रोल, डिजेल र मल्टितेल ल्याउन मिल्ने भए पनि भण्डारणका लागि छुट्टै भण्डारण गृह नहुँदा पेट्रोल र मल्टितेल पाइपलाइनबाट ल्याउन समस्या भएको थियो। अमलेखगञ्जमा पेट्रोल र मल्टितेलको लागि भण्डारण गृह नहुँदा पाइपलाइनको उपयोग 50% भन्दा कम भएको छ। अमलेखगञ्जमा हाल डिजेल भण्डारणका लागि 45 लाख लिटरका 2वटा ट्याङ्की, 41 लाख तथा अर्को 39 लाख लिटरको ट्याङ्की रहेको छ। उक्त क्षेत्रबाट हाल एकै पटक 21 गाडीले डिजेल फर्न पाउँछन्। पाइपलाइन मार्फत भारतको मोतिहारीदेखि अमलेखगञ्जसम्म डिजेल ल्याउँदा निगमको वार्षिक 2 अर्ब रकम बचत हुँदै आएको छ। निगमले पेट्रोलको भण्डारण गृह निर्माणका लागि भारतीय निर्माण कम्पनी र भारतीय आयल निगम पटनाका प्रमुखसँग भेटेर छलफल गरेको छ। पाइपलाइन बनाएर पूर्ण रूपमा प्रयोग गर्नका लागि पेट्रोल भण्डारण गृह बनाउन लागि हो। सन् 2024 को जनवरीसम्म पेट्रोल भण्डारण गृह सम्पन्न गर्ने गरी काम अगाडि बढाउन लागि निगमले जनाएको छ। अमलेखगञ्जमा पेट्रोल भण्डारण गृह निर्माण भएसँगै नेपाल आयल निगमको मासिक 12 देखि 15 करोड तथा वार्षिक रु 1 अर्ब 50 करोड रकम बचत हुनेछ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रूस र इरान बीचको सम्बन्धमा न्यानोपन देखिएको र त्यो पूर्ण स्तरको रक्षा साझेदारीमा बदलिएको संयुक्त राज्य अमेरिकाले बताएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीका अनुसार रुसले अभूतपूर्व तहको सैन्य सहयोग तेहरानलाई दिइरहेको छ। उहाँले दुई देशले घातक ड्रोनहरूको संयुक्त उत्पादन गरेको विषयमा विचार गरिरहेको विवरण अमेरिकाको जानकारीमा रहेको बताउनुभयो। अस्ट्रेलियाले युक्रेन विरुद्धको प्रयोग गर्न रुसलाई ड्रोनहरू आपूर्ति गरेकोमा 3 इरानी नागरिक र एउटा इरानी व्यवसायीलाई प्रतिबन्ध लगाउने घोषणा गरेको छ। पछिल्लो समयमा रुस र इरान बीच सहकार्य बढ्दै गएको छ। युक्रेनले रुस आफूमाथि आक्रमण गर्न इरानी ड्रोनहरूको प्रयोग गरिरहेको आरोप लगाएको छ।
प्रारम्भिक रूपमा रुसलाई ड्रोन उपलब्ध गराएको अस्वीकार गरेको उक्त मध्यपूर्वी देशले पछि युक्रेनमाथि आक्रमण हुनुअघि केही मात्रामा आपूर्ति गरेको उल्लेख गरेको थियो। कर्बीले ड्रोनहरूको उत्पादनमा इरान र रुसको साझेदारी युक्रेन, इरानका छिमेकी र अन्तर्राष्ट्रिय समुदायका लागि घातक हुने टिप्पणी गर्नुभयो। कर्बीको प्रतिक्रियामा धारणा राख्दै युकेका विदेश मन्त्री जेम्स क्लेभरलीले इरान रुसको प्रमुख सैन्य समर्थक बनिसकेको र ती दुई बीचको सम्बन्ध विश्व सुरक्षाका लागि खतरा भएको बताउनुभयो। उहाँले रुसले इरानी सत्तालाई उपलब्ध गराउने सैन्य र प्राविधिक सहयोगले मध्यपूर्वका आफ्ना साझेदार र अन्तर्राष्ट्रिय सुरक्षामा जोखिम थप्ने टिप्पणी गर्नुभयो। ब्यालिस्टिक क्षेप्यास्त्र सहित थप अस्त्रहरू प्राप्त गर्ने प्रयास गरिरहेको रुसले आगामी दिनमा इरानलाई दिने सैन्य सहयोग थप बढ्ने अमेरिकी धारणामा आफ्नो मुलुक सहमत रहेको पनि युकेका विदेश मन्त्रीले उल्लेख गर्नुभयो। अक्टोबर 17मा कम्तीमा 8 जनाको ज्यान जाने गरी भएको हमलामा उक्त ड्रोन प्रयोग भएको उहाँको भनाइ छ। अब पालो खेल समाचारको। साबिक विजेता फ्रान्स कतारमा जारी फिफा विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। अल्बायत स्टेडियममा भएको अन्तिम क्वार्टर फाइनलमा इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हराउँदै फ्रान्स अन्तिम 4मा पुगेको हो। फ्रान्सको जितमा ओरेलियन चुआमेनी र ओलिभर जेरुडले 1 गोल गरे। इङ्ल्यान्डका कप्तान ह्यारी केनले पेनाल्टीबाट 1 गोल फर्काए, तर केन दोस्रो पटकको पेनाल्टीमा चुक्दा इङ्ल्यान्डको यात्रा क्वार्टर फाइनलमा टुङ्गिएको हो। रोमाञ्चक खेलको 17औं मिनेटमा चुआमेनीले गोल गर्दै फ्रान्सलाई सुरुवाती अग्रता दिलाएका थिए। उनले एन्टोनियो ग्रिजम्यानको पासमा उत्कृष्ट गोल गरे, तर खेलको 54औं मिनेटमा केनले पेनाल्टी मार्फत गोल गर्दै इङ्ल्यान्डलाई 1-1 गोलको बराबरीमा फर्काए। फ्रान्सका चुआमेनीले बुकायो साकालाई पेनाल्टी क्षेत्रमा फाउल गर्दै लडाईपछि इङ्ल्यान्डले पेनाल्टीको अवसर पाएको थियो। खेलको 78औं मिनेटमा जेरुडले हेडर मार्फत उत्कृष्ट गोल गर्दै फ्रान्सलाई 2-1 को अग्रता दिलाए। खेलको 84औं मिनेटमा इङ्ल्यान्डले पेनाल्टीबाट बराबरी गर्ने अवसर पायो। त्यसपछि दुवै टोलीबाट थप गोल नभएपछि फ्रान्स 2-1 ले विजयी भयो। यस्तै पोर्चुगललाई 1-0 गोल अन्तरले हराउँदै मोरक्को अन्तिम 4मा पुगेको हो। मोरक्को पहिलो पटक विश्वकपको सेमिफाइनलमा पुगेको छ। मोरक्कोले विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकन राष्ट्र बन्दै इतिहास रचेको छ। अब फ्रान्सले सेमिफाइनलमा मोरक्कोको सामना गर्नेछ। तेस्रो चरणको खेलमा भारतलाई 12-10 को स्कोरले पराजित गर्दै नेपालले 7 जित निकाले पनि एसिया रग्बी अन्डर 18 पुरुष 7 प्रतियोगितामा नेपाल समूह चरणमै सीमित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको तेस्रो चरणको खेलमा नेपालले भारतलाई हराउँदै नेपालमा आयोजना भएको प्रतियोगितामा पहिलो जित निकाले पनि अङ्कको आधारमा पछि पर्दै समूह चरणमा सीमित भएको हो। नेपाल पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 15-7 र दोस्रो खेलमा मलेसियासँग 34-0 स्कोरले पराजित भएको थियो। विभिन्न 8 राष्ट्रको सहभागिता रहेको प्रतियोगिता अन्तर्गत शनिबार सम्पन्न 3 चरणका सबै खेलमा जित निकाल्दै मलेसिया समूह एबाट समूह विजेता बनेर सेमी फाइनलमा प्रवेश गरेको छ। यस्तै समूह एबाटै 3 खेलमा समान 1-1 खेल जितेर समान 5-5 अङ्क बनाएका भारत, थाइल्याण्ड र नेपाल तालिकामा क्रमशः दोस्रो, तेस्रो र चौथो स्थानमा रहे। यस्तै समूह बी अन्तर्गतको खेलमा संयुक्त अरब इमिरेट्स UAE ले 3 खेलमा स्पष्ट जित निकाल्दै 9 अङ्क जोडेर अन्तिम 4मा प्रवेश गर्यो। UAE ले चाइनिज ताइपेई, बंगलादेशलाई तथा कोरियालाई स्तब्ध बनाएको हो। महिलातर्फको प्रतिस्पर्धामा भने नेपालले दुवै खेलमा नतिजा सुम्पिएर अघिल्लो चरण पुग्न असफल रह्यो। तेस्रो चरणका लागि सकिँदा 2 खेलमा जित निकाल्दै भारत 7 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहँदा समान 3 खेलबाट 2 मा जित निकालेको थाइल्याण्ड 7 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। नेपालगञ्ज म्याराथनको 8औं संस्करणमा त्रिभुवन आर्मी क्लबका खड्क सिंह खड्काले उपाधि हात पारेका छन्।
नेपालगञ्जमा सम्पन्न प्रतियोगितामा निर्धारित दूरी 2 घण्टा 20 मिनेट 28 सेकेन्डमा पूरा गर्दै खडकले विजेता बनेका हुन्। गत वर्षका उपविजेता आर्मीकै नरेन्द्र रावत यस पटक पनि दोस्रो भए। उनले 2 घण्टा 22 मिनेट 29 सेकेन्डमा निर्धारित दूरी पार गरे। आर्मीकै मोहनदेव जोशी 2 घण्टा 24 मिनेट 36 सेकेन्डमा दूरी पार गर्दै तेस्रो भए। महिलातर्फ बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले 8औं संस्करणको नेपालगञ्ज म्याराथन अन्तर्गत हाफ म्याराथनको उपाधि जितेकी छन्। 9औं राष्ट्रिय खेलकुदकी दोहोरो स्वर्णधार सन्तोषीले निर्धारित दूरी 1 घण्टा 16 मिनेट 41 सेकेन्डमा पूरा गर्दै उपाधि जित्न सफल भएकी हुन्। च्याम्पियन बनेकी सन्तोषीले 60,000 रुपैयाँ पदक र प्रमाणपत्र प्राप्त गर्नेछिन्। 5 किलोमिटर खुल्ला महिलामा पुलिसकी राजपुरा पछाई पहिलो, राममाया बुढा दोस्रो र विमला कार्की तेस्रो भइन्। नेपालगञ्ज म्याराथन एसोसिएसन अफ इन्टरनेसनल म्याराथन एन्ड डिस्टेन्स रेसेस एम्सले मान्यता दिएको आधिकारिक रुटमा आयोजना भएको हो। यो एम्सको वार्षिक क्यालेन्डरमा उल्लेख भएको नेपालको एक मात्र म्याराथन प्रतियोगिता हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दलहरूले बुझाए प्रतिनिधि र प्रदेश सभाको समानुपातिक सांसदको अन्तिम सूची। प्रत्यक्षमा महिला कम निर्वाचित हुँदा समानुपातिकमा पुरुषको संख्या कम। नेताका नातागोता र आसेपासेको रमाइलो खेल मैदान बन्दा पार्टी पद्धति कुरूप बन्दै संसदभित्र छिर्ने परिवारको लड्कोले गाई जात्रा नै माथ। समानुपातिक तर्फका सांसदहरूको सूची बुझाएसँगै सरकार गठनले तीव्रता पाउने। साना दल र स्वतन्त्र पनि मौका कोर्दै भेटघाट बढाउँदै। मानव अधिकारको पक्षमा सामूहिक रूपमा काम गर्न प्रधानमन्त्री देउवाको जोड। लैङ्गिक हिंसा जातीय विभेदका घटनामा पीडितको न्यायमा सहज पहुँच नपुगेको आयोगको ठहर। संसदमा सोचे जस्तो सीट नआए पनि राष्ट्रिय राजनीतिमा आफूहरूको भूमिका निर्णायक रहेको माओवादी अध्यक्ष दाहालको दाबी। निराश नहुन कार्यकर्तालाई आग्रह। रूस र इरानको सम्बन्ध पूर्ण स्तरको रक्षा साझेदारीमा बदलिएको अमेरिकाको आरोप। रूसले अभूतपूर्व तहको सैन्य सहयोग दिइरहेको जिकिर। र साबिक विजेता फ्रान्स र मोरक्को कतारमा जारी फिफा विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश। इङ्ल्यान्ड 2-1 र पोर्चुगल 1-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।